हेलो साथीहरू छैन हाम्रो आदिकवि भानुभक्त क्याम्पसले सबै विद्यार्थीहरूको लागि सेन्ट्रल लाइब्रेरीको एक्सेस दिएको छ। आज म हजुरहरूलाई कसरी लगइन गर्ने भन्ने बारेमा सिकाउन जाँदैछु। सबैभन्दा पहिले त आफ्नो मोबाइल अथवा ल्यापटपमा गएर आफ्नो ब्राउजरमा जानुहोला र त्यहाँ गएर आउटलुक क्लिक गर्नु अनि हजुरको यो खुल्छ जुन चाहिँ हाम्रो कलेजले प्रोभाइड गरेको थियो आइडी त्यसमा क्लिक गर्नुस् र यसमा चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीबाट हाम्रो अलरेडी इमेल आएको छ। यसलाई चाहिँ हजुरले ओपन गर्नु इनबक्समा जानुभयो भने हजुरले देख्न सक्नुहुन्छ। यहाँ के भनिरहेको छ भन्दा डियर प्रमिता एडमिनिस्ट्रेटर एट Tribhuvan University Central Library has created an account for you. You may now log in by clicking this link. हाम्रो चाहिँ के भनेको छ भन्दा यो लिङ्कमा क्लिक गरेपछि मैले न्यू पासवर्ड बनाउन सक्छु र म यो लाइब्रेरीमा एक्सेस गर्न सक्छु है त। ल म क्लिक गर्न चाहदैछु। यसमा चाहिँ हामीले न्यू पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हुने रहेछ एउटा लेटर हुनु पर्दो रहेछ अनि त्यसपछि एउटा डिजिट। यही अनुसार चाहिँ हजुरले यही क्राइटेरिया मिट हुने अनुसारको चाहिँ पासवर्ड क्रिएट गर्नु होला। यो चाहिँ हामीले सेन्ट्रल लाइब्रेरीको लागि पासवर्ड बनाउँदैछौँ है त। ल अब म पनि क्रिएट गर्छु। सक्नुहुन्छ हाम्रो चाहिँ हजुरहरूले चाहिँ त्रिभुवन युनिभर्सिटी सेन्ट्रल लाइब्रेरीमा चाहिँ एक्सेस गरिसक्नु भएको छ र यसको लागि चाहिँ अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ ई जर्नल छ, ई बुक्स छ, डिजिटल लाइब्रेरी छ र ई डेटाबेसहरू छ है। र अहिले चाहिँ हामी यो ई बुक्सभित्र पनि के छ त एकाडेमिक कम्प्लिट छ नि प्रोक्वेस्टको यहाँ चाहिँ हामीले क्लिक गर्न सकिन्छ है। यहाँ क्लिक गरिसकेपछि अब म हजुरहरूलाई के सिकाउँछु भन्दा सबैभन्दा पहिला त यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ साइन इन भनेको छ नि यहाँ क्लिक गर्नु है। त्यसपछि अब के गर्नु पर्यो त हामीले क्रिएट एकाउन्ट भनेर गर्नु पर्यो है। यसमा हजुरले अब फर्स्ट नेम राख्न सक्नुहुन्छ, त्यसपछि लास्ट नेम राख्नु र यहाँ चाहिँ कलेजले दिएको आइडी राख्नु है। र यहाँ चाहिँ आई अग्री भनेर लेख्नु अनि क्रिएट एकाउन्ट। मैले चाहिँ अलरेडी यो एकाउन्ट क्रिएट गरिसकेको छु नि त, त्यही भएर यस्तो आएको हो। अनि हजुरहरूले चाहिँ यस्तै गरेर क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूको मोबाइलमा चाहिँ फेरि एउटा इमेल आउँछ है हजुरहरूको बनेको छ भनेर। म चाहिँ अब यहाँ डाइरेक्ट लगइन गर्छु है किनकि मैले अघि नै आइडी बनाइसकेको थिएँ। अब यहाँ साइन इन गर्छु म। अब यसपछि साइन इन गरिसकेपछि फेरि हामी यही पेजमा आयौँ है। हजुरलाई चाहिँ कुन बुक पढ्न मन लाग्छ त्यो बुक चाहिँ हजुरहरूले सर्च गर्न सक्नुहुन्छ है त। म चाहिँ अब यहाँ के गर्छु भन्दा एउटा एजुकेसन भनेर बुक सर्च गर्छु है। यहाँ चाहिँ मेरो धेरै अप्सनहरू आएको छ। यो मध्ये चाहिँ म डिस्टेन्स एजुकेसन भन्ने क्लिक गर्छु है। हजुरहरूले देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो यस्तो आएको छ। अहिले चाहिँ म यहाँ रिड अनलाइन गर्छु। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो बुक चाहिँ लोडिङ हुँदैछ। अनि यहाँ माथि हेर्नु है यो चाहिँ हजुरहरूले के देख्न सक्नुहुन्छ चाहिँ यो चाहिँ हाम्रो यो जुन हाम्रो यो डिस्टेन्स एजुकेसन भन्ने बुक छ नि यो चाहिँ हाम्रो कति रहेछ त 308वटा पेज रहेछ के। यहाँ हजुरले यो चाहिँ पेज देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ हाम्रो च्याप्टरहरू हो। अब यत्रो पेजमा चाहिँ हामीले यति धेरै च्याप्टरहरू पढ्न पाउँदो रहेछौँ है। अनि हजुरहरूले यसलाई चाहिँ पिडिएफमा यसरी डाउनलोड पनि गर्न सक्नुहुन्छ। त्यसपछि फेरि यो पेजहरूलाई कपी गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसलाई चाहिँ हामीले प्रिन्ट आउट गर्न नि सकिन्छ। अनि हजुरले चाहिँ यसमा बुक सेल्फ भन्नेमा
राख्न पनि सक्नुहुन्छ है। जस्तै हामीले घरको बुक सेल्फमा राख्छौँ नि, यो पनि अब हामीलाई मन परेको बुक छ भने हामीले चाहिँ बुक सेल्फमा हामीले यसरी जस्तै हामीले फेभरेट भनेर राख्छौँ नि, त्यस्तै गरेर राख्न सकिन्छ है। अनि यहाँ माथि हजुरहरूले अप्सन देख्न सक्नुहुन्छ, होम छ, सर्च अनि बुक सेल्फ। अब अघि भर्खर मैले यहाँ बुक सेल्फमा क्लिक गरेको थिएँ नि त, अब चाहिँ म बुक सेल्फमा गयो भने चाहिँ के हुन्छ होला त, हो डिस्टेन्स एजुकेसन भन्ने बुक पाउँछु कि मैले, किनकि यो त मैले सेभ गरेर राखेको छु, आफूलाई मन लाग्दा पढ्न पाइन्छ भनेर। त्यही भएर हजुरहरूले पनि यसरी गर्न सक्नुहुन्छ। र फेरि हजुरहरू यहाँ गएर अघिकै पेजमा आउन सकिन्छ। र अब चाहिँ हजुरहरूले जुन बुक पनि पढ्न सक्नुहुन्छ र हामीलाई कलेजले दिएको यो फेसिलिटीको चाहिँ एकदम भरपुर युज गर्नु होला